लुम्बिनी प्रेस क्लब रूपन्देहीका नवनिर्वाचित पदाधिकारी कार्य समिति सदस्य तथा सल्लाहकारलाई जेसीआई सिद्धार्थ लेडी नेपालले बधाई तथा शुभकामना दिएको छ। त्यस्तै संस्थाले क्लबलाई पानी फिल्टर हस्तान्तरण समेत गरेको छ। जेसीआई सिद्धार्थ नेपालले बुधबार मायादेवी गाउँपालिका 8 लुम्बिनी रोड स्थित क्लबको भवनमा आयोजित कार्यक्रमका बीच गत माघ 14 गते सम्पन्न चौथो अधिवेशनबाट निर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना एवं पानी फिल्टर हस्तान्तरण गरेको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि लुम्बिनी प्रेस क्लबका सल्लाहकार मनोरञ्जन शर्माले क्लबले जेसीआई सिद्धार्थ लेडी नेपालसँग निरन्तर सहकार्य गर्दै जाने बताउनुभयो। त्यस्तै क्लबका अध्यक्ष सम्झना शर्माले एक ढिक्का हुन आवश्यक रहेको बताउनुभयो। जेसीआई सिद्धार्थ नेपालका पूर्व अध्यक्ष रचना छेत्रीले लुम्बिनी प्रेस क्लबसँग सहकार्य गर्दै अगाडि बढ्दै जाने बताउनुभयो। उहाँले एक अर्काको सहयोगले अगाडि बढ्न सहज हुने बताउनुभयो। उहाँले क्लबको नवनिर्मित भवनमा केही भए पनि हस्तान्तरण गर्न पाउँदा खुसी भएको बताउनुभयो। जेसीआई सिद्धार्थ नेपाल वर्ष 2023 अध्यक्ष विष्णु पाण्डेले सञ्चार क्षेत्रको साथ र सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले क्लबसँग सहकार्य गर्दै संस्थाले कार्यक्रम अघि बढाउने बताउनुभयो। जेसीआई सिद्धार्थ नेपाल वर्ष 23 महासचिव हरिलाल जयसवालले लुम्बिनी प्रेस क्लबका नवनिर्वाचित कार्य समितिलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। जेसीआई सिद्धार्थ नेपाल वर्ष 23 अध्यक्ष विष्णु पाण्डेको अध्यक्षता कार्यक्रम संयोजक मीना गेवालीको स्वागत तालिम संयोजक प्रतिमा तिमिल सेनाको आस्था पार तथा शाखा सम्पादक मीनाक्षी छेत्रीको सञ्चालनमा सम्पन्न कार्यक्रममा जेसीआई सिद्धार्थ नेपालका निवर्तमान अध्यक्ष प्रकृति उप्रेती पूर्व अध्यक्ष पार्वती पौडेल लगायतको उपस्थिति रहेको थियो।